नेपालमा क्रिकेट प्लेयर कसरी बन्ने? क्रिकेटर बन्न त्यति सजिलो छैन, यो निकै नै कठिन र मेहनत परिश्रम एकदम लगाव चाहिन्छ, यसको लागि खर्च पनि निकै धेरै नै हुने गर्छ। अब क्रिकेटर बन्नको लागि सुरुमा पहिलो कदम भनेको टेनिस बल क्रिकेट खेलेर छक्का चौका हाने अथवा विकेट लिए भन्दैमा खुसी हुनुपर्ने कुनै पनि कुरै हुँदैन। टेनिस बल क्रिकेट अथवा मोजाको बलले हामी घरमा साथीभाइहरूसँग खेल्ने स्टार्टिङ पोइन्ट त त्यही हुन्छ, जसको पनि त्यो बलले खेलेर ठुलो लेभलमा आफ्नो करियर बनाउन सकिन्न। यो यसको लागि हामीले लेदर बलले खेल्न पर्ने हुन्छ, त्यसलाई अब जस्तै ड्युक बल, कोकाबर बल, यिनीहरू बल एकदम हार्ड हुन्छ, सुरु सुरुमा डर लाग्ने हुन्छ यो बलले खेल्दाखेरि। अब यदि क्रिकेटर नै बन्ने नै लक्ष्य हो भने सबैभन्दा राम्रो भनेको एउटा एकाडेमीमा जोइन हुनुहुन्छ, विभिन्न एकाडेमीहरू प्रशस्तै छ नेपालमा, जस्तै अब विराटनगर, धनगढी, पोखरा, काउसती, चितवन, विभिन्न ठाउँहरूमा क्रिकेट एकाडेमीहरू छ। यो क्रिकेट एकाडेमीहरूमा गयो भने निकै नै फाइदा हुन्छ, सुरुमा अब आफ्नो बेसिक सुधारिन्छ, यहाँ गइसकेपछि र अपर्च्युनिटीको ढोका त्यहाँ खुल्दै जाने हुन्छ, कोचेजहरूलाई सोधेर इन्फर्मेसन लिन सकिन्छ, जस्तै अब ट्यालेन्ट हन्टहरू भइराख्ने हुन्छ हरेक वर्ष, अनि प्रोभिजनल कपहरूदेखिबाट लिएर विभिन्न साना डोमेस्टिक गेमहरू, अन्डर 16 ट्रायलहरू, यिनीहरूबाट बिस्तारै छिर्न सकिन्छ। अब क्रिकेटर बन्नको लागि 5 वर्षदेखिबाट लिएर 17 वर्ष तक सिक्दाखेरि एकदमै राम्रो हुने, किनकि यति बेला अब हामीले सिक्न पनि सजिलो सिक्न सक्छौँ र बेसिक पनि हाम्रो बसिसकेको हुन्छ, अब योभन्दा माथिको उमेरको पनि सिक्न सकिन्छ, नसक्ने होइन। त्यसपछि हामीले त्यो अन्डर 16को ट्रायलहरूमा राम्रो गर्न सकिन्छ, अब त्यो ट्रेनिङ सेसनहरूमा ध्यान दिएर त्यहाँबाट अगाडि बढिसकेपछि अब अनि त्यसपछि अर्को माथिको लेभलमा पुग्न सकिएन, यदि हामी नेसनल प्लेयर बन्न सकिएन, त्यहाँ त पुग्न सकिएन भने के त त्यहाँ त पुग्न सकेन भने पनि खासै ठुलो कुरो भएन, किनभने अब हामीले डिपिएल अथवा इपिएलमा पुग्न सकियो भने पनि त्यो पनि एउटा नेक्स्ट लेभल हो, त्यहाँबाट पनि घर परिवारलाई आनन्दले धान्न सकिने हुन्छ, विभिन्न स्पोन्सरसिपहरू आइराख्ने हुन्छ, अब त्यहाँ नै पहिचान पाउने हुन्छ मानिसहरूले। जस्तै अब इपिएलमा पुग्यो भने अहिले जन क्रिस गेल, हसी मामला जस्ता इन्टरनेसनल प्लेयरहरू पनि आएको हुनाले हामीले एक्सपोजर पनि पाउने हुन्छौँ र सिक्न पनि पाउने हुन्छौँ। लर्ड गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम चितवनमा छिटै नै बनेको खण्डमा अब आइपिएल अथवा पिएसएल को लिग चरणका म्याचहरू पनि यहाँ राख्न सकिने सम्भावना हुन्छ, अब त्यस्तो राख्न सकियो भने नेपाली प्लेयरहरूले एक्सपोजर पनि पाउन सक्छन्, उनीहरू पनि अगाडि बढ्न सक्छन्, करियर अपर्च्युनिटी एकदमै धेरै हुन्छ। अब नभए जस्तै अब नेपालीहरू प्लेयरहरूले जस्तै अब युएई, हङकङ जस्ता देशहरूमा गएर पनि त्यहाँबाट नि खेलेको हामीले भेट्न सकिन्छ, त्यहाँ पनि जान सकिन्छ। मैले यो किन भनिरहेको छु भने अब क्रिकेट भन्ने हामी बच्चा हुँदाखेरि धेरै खेलिन्थ्यो, विभिन्न टुर्नामेन्ट अथवा उसहरूमा टुर्नामेन्टहरूमा गएर म्यान अफ द म्याच सिरिज पनि भइन्थ्यो, तर त्यो भनेको एउटा टेनिस बल क्रिकेट थियो र लेदर बलको क्रिकेट भनेको टोटली डिफ्रेन्ट हुन्छ। क्रिकेटरहरूको स्यालेरीको कुरा गर्दाखेरिमा अब एबिसी भनेर ग्रेडमा डिभाइड गरिएको हुन्छ, जस्तै अब ए ग्रेड प्लेयरहरू पारस खड्का, ज्ञानेन्द्र मल्ल, सम्पल कामीहरू जस्तो प्लेयरहरूको तलब 35,000 अब लिएर हुन्छ त्यहाँदेखिबाट, अनि बी ग्रेडको त्यही, सी ग्रेडको त्यही अनुसारले अब तलबहरू विभाजित गरिएको हुन्छ। र मैले यो किन भन्दैछु भने हामीले आफ्नो ताकामा खेल्न त धेरै गेम खेलियो, तर क्रिकेट जस्तो रमाइलो अथवा इन्ट्रेस्टिङ गेम भन्ने आजसम्म कुनै पनि लागेन, र अब जति पनि साथी अथवा मेरा दाजुभाइ दिदी बहिनीहरूले क्रिकेट खेल्दै हुनुहुन्छ उहाँहरूले निरन्तर खेलिराख्नुहोस्, चाहे त्यो टेनिस बल होस् या फिर लेदर बल होस्, अब करियरै बनाउन चाहनुहुन्छ भने चाहिँ लेदर बलमा अहिलेदेखिबाटै सुरुवात गर्नुहोस्, नत्र भने टेनिस बल क्रिकेटमा पनि हल्का फुल्का नेपालमा हुँदैछ, अब 40,000-50,000 म्याचहरू टुर्नामेन्टहरू भइरहेको छ, त्यसमा आफ्नो बेस्ट दिनुहोस्, र जे भए पनि क्रिकेटरलाई सपोर्ट गर्नुहोस्, कोही आफ्नो साथीहरू खेलिरहेको छ भने उनीहरूलाई मोटिभेट गर्नुहोस्। त्यहीमा म भन्न चाहन्छु कि जय नेपाल, जय नेपाली क्रिकेट।